नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरूमा यस लौकथा पाठ्य सर्वोपदेश प्रतिष्ठानको फेसबुक लाइभ पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल पुष महिनाको 28 गते तदनुसार 2022 जनवरी 12 तारिक पुष शुक्ल दशमीको दिन वाचन हुने कथाहरू लिएर म यहाँ समक्ष उपस्थित भइसकेको छु। आजको वाचक श्यामप्रीत मण्डल र यहाँहरूलाई यो चिसो मौसममा न्यानो अभिवादन टक्राउँदै आजको यो लौकथा वाचन श्रृङ्खलातिर अगाडि बढ्न चाहन्छु। आजको यो 50औं श्रृङ्खला सम्म हामी आइपुगेका छौँ र आजको यस 50औं श्रृङ्खलामा वाचन हुने लौकथाहरूको शीर्षक अथवा लौकथाहरू यस प्रकार रहेको छ। सपना विपना नन्दलाल आचार्यज्यूको रचना रहेको छ भने आत्मसमर्पण हेम पोखरेलज्यूको रचना, साथै प्रेम रमेन्द्र कोइरालाजीको रचना लिएर यहाँहरूसम्म उपस्थित भइसकेको छु। त्यसैगरी फरक जाडो दिनेश निरौलाजीको रचना रहेको छ। त्यस्तै गरी एकता दिवस गङ्गा खड्काजीको रचना सहित 5वटा लौकथाहरू लिएर यहाँहरूसम्म उपस्थित भइसकेको छु। तपाईहरू पनि यस फेसबुक पेजमा जुडिएर आजको यो लौकथा तपाईहरूलाई कस्तो लाग्यो, कस्तो लागिरहेको छ, आफ्ना प्रतिक्रियाहरू राख्दै गर्नुहोला। बालकृष्ण काफ्लेज्यू अहिले हामीलाई हेरिराख्नु भएको छ, सुधा म्याडम पनि हेरिराख्नु भएको छ। यहाँहरूलाई नमस्ते टक्राउन चाहन्छु म र तपाईहरू आफ्नो अमूल्य प्रतिक्रियाहरू फेसबुक पेजमा यस कमेन्ट बक्समा राखिदिनु हुनेछ भन्ने विश्वास पनि छ। र हिजो हाम्रो तोयानाथ सुवेदी सरले 5वटा लौकथाहरू वाचन गर्नुभएको थियो र यो जुन लौकथाहरू रहेको थियो दान शैली मनोहर पोखरेलजीको रचना, अहमबाज प्रेम पूर्ण मगरजीको रचना, उठाई नन्दलाल आचार्यजीको रचना, त्यसै गरी दया किशन पौडेलजीको रचना र अभिनय रन्जु खनालजीको रचना। र आज हामी आजको 5वटा लौकथाहरू सपना विपना, आत्मसमर्पण, प्रेम, फरक जाडो र एकता दिवस लगाएर जम्मा 5वटा लौकथाहरू वाचन गर्ने मैले जमर्को गरेको छु। तपाईहरू यो फेसबुक पेजमा जुड्दै गर्नुहोला र आजको यो पहिलो लौकथा यसरी अगाडि बढ्छ। लौकथाको शीर्षक रहेको छ सपना विपना। एक समय म विस्मात लोक र हर्षलोक गरी 2 लोकको बासिन्दा थिएँ। एकपटक संसारमा रहेको विस्मात लोकको कचिङ्गलबाट म एकाएक संसार बाहिरको हर्षलोकमा छाडिएँ। त्यहाँ सिर्फ म थिएँ र जङ्गल बीच एक कुण्ड थियो। त्यहाँ मैले अर्जुन दृष्टि लगाउँदा देखे बुझे अनुसार अरू सजीव अस्तित्व मेटिएको भेटे। यद्यपि सजीव गन्ध भने पर्याप्त मात्रामा अनुभूत भइरहेको थियो। हर्षलोकको त्यस सानो कुण्डमा एकजनाभन्दा बढ्ता हेलिन सकिन्न थियो। उखपात गर्मी थियो, म पनि एक्लै हेलिएँ। अघौजी पौडी खेलेपछि लखतरान भएँ। थकित मनस्थिति लिएर कुण्डबाट बाहिरिएँ। कुण्डबाट बाहिरिन साथ हर्षलोक एकाएक गायब भयो। बदलामा उही विस्मात लोक टुप्लुक्क देखा पर्यो। समाप्त। यसरी यो सपना विपना लौकथा
बडो सान्दर्भिक ढङ्गले यहाँ रचना गरिएको छ। छोटो र मिठो लौकथा। यसको लौकथाकार नन्दलाल आचार्यज्यू हुनुहुन्छ। उहाँ गोलबजार गोलचक्कर नजिक सिरहा बस्नुहुन्छ अहिले हाल। र उहाँले यस लौकथामा यो सपना र विपना फरक हुँदो रहेछ। सपनामा मानिसहरूले जुन एउटा अनुभूति गरेको हुन्छ, कुनै कुरालाई लिएर जुन उसको एउटा त्यो कुराप्रति जति हर्ष हुन्छ र त्यसको भोगाई त्यति नै खल्लो अथवा फरक ढङ्गको हुन्छ भन्ने कुरा यहाँ लौकथाकारज्यूले आफ्नो कथा मार्फत हामीलाई पस्कनु भएको छ। सपनामा यहाँ पौडी खेलेपछि बल्ल पौडी खेल्दा खेल्दै कथाकारज्यूले यहाँ पौडी खेल्ने एकदम हर्ष थियो, मनमा पौडी खेलौँ भन्ने लागेको थियो र जब पौडी खेलियो अनि लखतरान भएर बाहिर निस्किँदा निद्राभङ्ग भएको कुरालाई यहाँ बताइएको छ यस लौकथामा। र हाम्रो दैनिक भोगाई जीवनमा पनि हामी जब कुनै कुरा हेरेका हुँदैनौँ तबसम्म हाम्रो ठुलो सपना हुन्छ कि हामी त्यहाँ जाउँ र त्यहाँ रमाइलो गरौँ। धेरै नै हर्ष उल्लासको साथ हामी त्यहाँ पुग्छौँ र जब पुगेपछि अलि अलग किसिमको भोगाई हुन्छ। अनि हामी जब हाम्रो सपना पुरा हुन्छ अनि भोगाई फरक किसिमको भएपछि पनि यस्तै अनुभूति हुन्छ भन्ने कुरा यहाँ आफ्नो लौकथा मार्फत उहाँले पस्कनु भएको छ। र यहाँ 3 जना जोडिनु भएको छ हामीसँग। म यहाँ कमेन्ट बक्समा 2 जनाको मात्रै 2 जना जोडिएको हेर्न पाएको छु। बालकृष्ण काफ्लेज्यू र सुधा म्याडमलाई म मात्र हेरिरहेको छु। प्राविधिक गडबडीले होला सायद। यहाँ हेर्न सक्छु 3 जना हामी यहाँ लाइभ जोडिनु भएको छ र प्राविधिक कारणले गर्दा कमेन्ट नदेखिएको हुन सक्छ। त्यसको लागि म यहाँ कमेन्टहरू पढ्न असक्षम भएको छु, त्यसको लागि क्षमा प्रार्थी छु। तपाईहरू आफ्ना अमूल्य प्रतिक्रियाहरू दिँदै गर्नुहोला। यति भन्दै अब म आजको दोस्रो लौकथा वाचनतर्फ लम्किन चाहन्छु। र हाम्रो दोस्रो लौकथा रहेको छ आत्मसमर्पण। र यस लौकथाको लौकथाकार हुनुहुन्छ हेम पोखरेलज्यू। र आत्मसमर्पण लौकथा यसरी अगाडि बढ्छ। शक्ति जुमुडाएर उठ्यो, जाँगरले साथ दिएपछि तम तयार भयो। बुद्धि अलिकति पछाडि हटेपछि हिम्मतको ब्याटमा घमण्डको बेर्ना झाँगियो। रहरहरू बाहिरी दुनियाँसँग परिचित हुन खोजे। इच्छाहरूले थलो छुटायो। भलै कुट्दा पालेरै किन नहोस्। मनले सामर्थ्यवान सम्झिएपछि सुझावहरू टाढै रहन खोज्यो। परिणामस्वरूप पछाडि धकेलिएको बुद्धिले कुसङ्गतमै फक्रिने मौका पायो। परम्परा विस्मृतिमा हराउँदा उसले जन्मदाता पनि भुल्यो। सिङ्गो विश्वसँग आफूलाई तुलना गर्दै गर्दा बसन्तले चालिसेको भज्याङबाट उकालो यात्रा तय गर्यो। त्यति बेला मात्र जीवनको यथार्थ परिचय गर्न पुगेको थियो। उसले एकपल्ट सम्झ्यो मातापिताले कसरी धानेका थिए कुन्नी। आत्मबलमाथि चारैतिरबाट प्रहार भएपछि शिथिल सम्झनाहरू धमिलो उज्यालोमा टिलपिल गर्दै गर्दा उसको आत्माले समर्पण गरिसकेको थियो। भौतिक शरीरमा शक्ति चलमलाएन। एकदमै नै मिठो र सानो लौकथा यहाँ हेम पोखरेलज्यूले लेख्नु भएको छ। जब हामीमा कुनै काम गर्ने जागर हुन्छ, शक्ति हुन्छ अनि हामी
त्यो काम गर्न तयार हुन्छौँ र जब बुद्धि हामी पुर्याउँदैनौँ त्यहाँ र हामीमा त्यो शक्ति हुन्छ हामीसँग र त्यसको गलत दुरुपयोग गर्छौँ भने हामीलाई त्यसले नराम्रो बाटोतिर धकेल्छ र पछि दुख मात्र दिने गर्छ भन्ने कुरा यहाँ कथा मार्फत हामीलाई पस्कनु भएको छ कथाकारज्यूले। र यहाँ मातापिताहरू जुन छन् उहाँहरूले हामीलाई एकदम दुःख कष्ट गरेर धेरै नै दुःख कष्ट झेलेर पनि हाम्रो लागि पुर्याएका हुन्छन् र हामी त्यति पनि गर्न नसकेर अनि हामी के गर्छौँ भने समस्या अगाडि आत्मसमर्पण गरिहाल्छौँ भन्ने यहाँ बताइएको छ यस लौकथामा। हामीले बुद्धिलाई कहिले पनि छेउलाउनु हुँदैन। हामीसँग शक्ति र बुद्धि दुवै भयो भने सँगै तिनीहरूको प्रयोग गर्यो भने हामी संसार जित्न सक्छौँ भन्ने कुरा यहाँ यस लौकथा मार्फत हामीलाई सन्देश दिन खोज्नु भएको छ कथाकारज्यूले। र म यहाँ कमेन्टहरू पढ्न पाइरहेको छैन, प्राविधिक कठिनाइले गर्दा मेरो स्क्रिनमा कमेन्टहरू देखिएकोले पढ्न नपाएको हुँदा यसको लागि म क्षमा प्रार्थी छु। र अब भने आजको तेस्रो लौकथा प्रेम शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु। लौकथा यसरी अगाडि बढ्छ। यो लौकथा रमेन्द्र कोइरालाजीको रचना हो। उहाँ इनरबा 9 बबिया सुनसरीबाट हुनुहुन्छ र कथा यसरी अगाडि बढ्छ। बुढाको बाँच्ने आशा मरिसकेको थियो। उनी कोरोनाको शङ्कामा लडेका थिए। छोरा बुहारीहरू पहिलेदेखि नै परपरै थिए। त्यतिखेर त सर्ने डरले भित्रै प्रवेश गर्दैनथे। परिवारको उपेक्षाले बुढा दुखी थिए। खानेकुरा औषधिहरू कुकुरलाई फ्याले जस्तो लाग्थ्यो। त्यसैले कहिले खान्थे कहिले फ्यालिदिन्थे। कसैले कर पनि गर्दैनथे। उनलाई कसको लागि बाँच्नु भन्ने भयो। अवस्था बिग्रिँदै गयो। एक दिन मानिसहरू परपरबाट हेर्दै थिए। एउटी बुढी लट्ठी टेक्दै सरासर भित्र पसिन् र भन्न थालिन्, जवानीमा हाम्रो प्रेम सम्बन्ध थियो, तर परिस्थितिले मेल गराएन। आज हामी एक्लै भएका छौँ। अब सेवा गरेर यिनलाई बचाउँछु र बाँकी जीवन यिनैसँग बिताउँछु। बुढाको अनुहार आशाले चम्किरहेको थियो। एकदमै नै मार्मिक र यथार्थ घटनामा आधारित यो लौकथा प्रेम शीर्षकको लौकथा रहेको छ। यहाँ यस जुन हाम्रो भर्खरै विगत वर्षमा कोरोनाले जुन उत्पात मचाएको थियो अनि त्यस्तो अवस्थाको घटनालाई यहाँ कथाकारज्यूले चित्रण गर्नुभएको छ आफ्नो लौकथामा। वास्तवमा पनि यो कोरोना महामारीले गर्दा घरमा थुनिन बाध्य भएका व्यक्तिहरू सँग घटेको यो यथार्थ घटनालाई कथाकारज्यूले आफ्नो कथामा स्थान दिनुभएको छ। हाम्रो समाजमा हाम्रो देशमा एकदम विकराल अवस्थामा अहिले भर्खरै कोरोना गुज्रेको छ र अहिले फेरि ओमिक्रोनले पनि आफ्नो क्षेत्र बढाइरहेको अवस्था छ र त्यही अवस्थामा जुन कोरोनाको अवस्थामा आफ्नै घरका व्यक्तिहरूले पनि आफ्नै घरका आफन्तहरूबाट जुन उपेक्षा झेल्नु परेको थियो, उपेक्षा गरिएको थियो,
त्यो अमानवीय कार्यहरू जुन गरिएको थियो त्यसलाई कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। हामीले आपद विपद पर्दा आफन्तकै भर पर्छौँ हामी, तर यहाँ लौकथामा घरकै आफ्नै छोराछोरी बुहारीले मुख फेरेको प्रसङ्गलाई यहाँ उठान गरिएको छ र एउटी जुन उमेर ढलेकी एउटा प्रेमिका छिन् जुन कि विशेष परिस्थितिवश दुईजनाको मिलन हुन सकेको थिएन अनि तिनले त्यो बुढेसकालमा आफ्नो जिउने इच्छा समेत मारिसकेको बुढो मान्छेमा जुन इच्छा जिउने इच्छा जगाएको छ, उसले आफ्नो जीवनको ख्याल नै नगरिकन एउटा विशुद्ध प्रेम के हो भन्ने कुराको परिभाषा पनि यहाँ एउटा बुढी पात्र ले यहाँ प्रस्तुत बुढी पात्र मार्फत कथाकारज्यूले पस्किनु भएको छ कि प्रेम भनेको सुखमा मात्रै होइन दुःखमा पनि साथ दिने हुनुपर्छ। र यहाँ यो बुढी भन्ने जुन पात्र छ उसले आफ्नो जीवनको पनि वास्ता नगरिकन त्यो बुढो मान्छेको लाई सेवा गरेर उसलाई बुढो मान्छेको सेवा गरी बाँचे भने उसैसँग जीवन बिताउने कुरा यहाँ कथामा पात्र यो बुढी पात्रले गरेको बडो मिठो र प्रेम को परिभाषा सहितको प्रसङ्गलाई यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। बडो मिठो र मार्मिक कथा यो प्रेम प्रसङ्गको कथा रहेको थियो र प्राविधिक कठिनाइले गर्दा होला सायद म यहाँ कमेन्टहरू पढ्न असमर्थ भएको छु, त्यसको लागि फेरि पनि क्षमा प्रार्थी छु। र अब भने आजको चौथो लौकथा फरक जाडो शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु। यो दिनेश निरोला ज्यूको रचना रहेको छ। चिसङखुगढी एक ओखलढुङ्गा बाट उहाँ हुनुहुन्छ र कथा यसरी अगाडि बढ्छ। पैतालाको घाउबाट रगतको भल बगेर सुकेको थियो, कतै सिलाएको त कतै आगोले जोडेको थियो चप्पल। वजन हलुकै भए पनि आकारले असजिलो थियो भारी। ऊ मेरै छिमेकी तारे थियो र भारी थियो थम्बु सौको किराना। टेकानमा कति शक्ति थियो, टेकान लगाएपछि ऊ नाचौँला झैँ पनि गर्थ्यो। हरेक टेकानमा अलग अलग मन छुने भाका सुनाएको हुन्थ्यो उसले। आफ्नो लगाउने कपडाको झोला मात्र बोकेको मैले उसलाई उछिन्न सकेको छैन। उल्टै हरेक टेकानमा आड खोइदैछ शरीर। रात्रिवासमा ऊ र म छुट्यौँ। पुस महिना नेवारको रुखको आड बनायो उसले। म होटेलमा बसेँ। जसोतसो रात बिताएँ। जाडो निकै थियो। त्यो तारामानको हाल के भयो होला। छिमेकी भए पनि होटलमा बसौँ भन्न सकिन। मनमा खुल्दुली लागेर छिटो छिटो त्यतै लम्किए। ऊ त्यहाँ थिएन। जाडोले नसकेर कतै घरको आड लियो होला, यस्तो सोच्दै म अघि बढेँ। त्यस दिन पनि म घर पुग्न सकिन। जाडोले हिँड्नै सकिएन। तेस्रो दिन बेलुका घर पुग्दा म तिनछक्क परेँ। तारामान हाम्रै बाँझो जोत्दै थियो। मैले सोध्नै लाग्दा उसैले भन्यो, जाडो धपधपाउँदै रातभर हिँड्नु पर्ने, हिजो बिहानै आइपुगे कान्छा। एकदमै नै सुन्दर र रोचक कथा यहाँ जाडो फरक जाडो शीर्षकको लौकथा रहेको छ। वास्तवमा पनि गाउँघरमा भनिन्छ
जोसँग जति लुगा छ उसलाई त्यति जाडो, उसको लागि त्यति जाडो भने जस्तै यहाँ जुन यहाँ तारामान पात्र रहेको छ ऊ एउटा किराना पसलको जुन सामान बोक्ने भारी बोक्ने मान्छे हो र उसले आफ्नै छिमेकीसँग सँगसँगै घरतिर लाग्दा छिमेकीले उसलाई होटेलमा बस्न नभनेको यो पुस महिनाको कठ्याङ्ग्रिने जाडोमा पनि उसले आफ्ना छिमेकीलाई यहाँ डेरा बस्न भन्न नसकेको खिन्नता यहाँ प्रकट गरिएको छ भने त्यो तारामान नामको पात्रले जुन यो कठ्याङ्ग्रिने जाडोमा पनि आफ्नो बाटो उसले काटेको प्रसङ्गलाई यहाँ कोटिएको छ। हामीसँग सुख सुविधा हुँदा धेरै नै जाडो हुन्छ र जसलाई सुख सुविधा छैन उसको लागि जाडो छैन भन्ने कुरा यहाँ देखाइएको छ यस कथामा। त्यो तारामान पात्रले रातभरि कठ्याङ्ग्रे जाडोमा रातभरिको यात्रा गरेर ऊ आफ्नो घरसम्म पुगेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले समेट्नु भएको छ र शीर्षकले नै बताउँछ कि यो पुरै कथाको भावलाई शीर्षकले समेटेको छ र शीर्षक रहेको छ फरक जाडो। त जोसित जति धेरै लुगा छ उसलाई त्यति धेरै जाडो, छैन लुगा छैन जाडो भने जस्तै यहाँ भएको छ। र फेरि पनि म क्षमा प्रार्थी छु, यहाँ मेरो स्क्रिनमा मैले तपाईहरुको कमेन्ट पढ्न नपाएकोले मेरो मोबाइलको स्क्रिनमा कमेन्ट देखिएको छैन र म पढ्न असमर्थ भएको छु। त्यसको लागि फेरि पनि क्षमा चाहन्छु। र अब भने म आजको यो अन्तिम लौकथा एकता दिवस शीर्षकको लौकथा वाचन गर्न गइरहेको छु। र यो एकता दिवस लौकथाको कथाकार गंगा खड्काज्यू हुनुहुन्छ। उहाँ समय समयमा शिक्षक र शिक्षण क्षेत्रमा भएको विसङ्गतिमाथि कविताहरू रचना गरेर फेसबुक पेजहरूमा पोस्ट गर्नुहुन्छ। र यो एकता दिवस शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। हजुरबा लिनुहोस् हजुरको मोबाइल बनाउन 5000 लाग्यो। लगन पछिको पोते के काम? हजुरबाले ठस्कदै मोबाइल समातेपछि रबिनलाई आश्चर्य लाग्यो। हजुरबा किन त्यस्तो भन्नुभएको? झन् आफूले अफिसमा बिदा मिलाई भए पनि मोबाइल बनाएर ल्याइदिएको छु। यसले असन्तुष्टि जनाउँदै उसले असन्तुष्टि जनाउँदै जिज्ञासा भावमा सोध्यो। यो मोबाइल हिजो मात्रै आइपुगेको भए मेरो कत्रो काम बन्थ्यो। मैले हिजो एकता दिवसको दिनमा पृथ्वीनारायण शाहको लागि 2-4 शब्द नि लेख्न पाइन। मलाई कम्तीको खेद लागेको छ र कुरा त्यसो पो हजुरबा। दुनियाँलाई देखाउँदैमा मात्रै राष्ट्रप्रेम हुँदैन नि। जसलाई जे जसरी पायक पर्छ त्यसरी नै पृथ्वीनारायण शाहप्रति श्रद्धासुमन अर्पे। अब हजुरले मोबाइलमा पोस्ट गर्न नपाए नि मनमा त कति सम्झिनु भयो। कति सबभन्दा ठुलो त मन होइन र हजुरबा। एकदमै मिठो लौकथा र यथार्थ घटनामा आधारित हाम्रो आजको युगमा व्यक्तिहरूले अरूलाई देखाउनकै लागि पनि फेसबुक पेजहरूमा मात्र यो 1-2टा पोस्ट गर्दैमा देशभक्ति होइन भन्ने कुरा यहाँ कथाकारज्यूले उठाउनु भएको छ।
वास्तवमा पनि फेसबुक पेजमा कसैको लागि 2 शब्द मात्र लेखिदिँदैमा देशभक्त हुने होइन। हाम्रो मनभित्र पो देशभक्ति हुनुपर्छ, हाम्रो आत्माभित्र देशभक्ति हुनुपर्छ र हाम्रो व्यवहारमा झल्किनुपर्छ। अनि पो देशभक्ति हुन्छ। यहाँ हजुरबाले समयमा मोबाइल नपाएकोले फेसबुकमा 2-4 शब्द पृथ्वीनारायण शाहप्रति उसले गरेको कामप्रतिको 2-4 शब्द लेख्न नपाएको कुरालाई यहाँ दुःख लागेको कुरालाई यहाँ प्रसङ्ग बनाएर कथाकारज्यूले एकता दिवस शीर्षकको लौकथा हामी समक्ष हामीलाई पस्किनु भएको छ र देशभक्त हुनको लागि वास्तवमा पनि मनभित्रबाट देशभक्ति आउनुपर्छ र हामीले देशभक्त हुने प्रमाण भनेको देशका जुन सम्पत्तिहरू छन्, देशका हित हुने कुराहरू छन्, त्यसमा हामी सदैव अग्रणी रहनुपर्छ र खाली 2-4 वटा कुरा फेसबुकमा अथवा अन्य ठाउँमा लेखिदिँदैमा देशभक्त हुने होइन भन्ने कुरा यहाँ बडो मार्मिक ढङ्गबाट कथाकारज्यूले आफ्नो भावहरू एकदम छोटो मिठो एकता दिवस शीर्षकको लौकथाबाट हामीलाई पस्किनु भएको छ र हामीलाई यहाँ मनोहर पोखरेलज्यूले पनि हेर्दै हुनुहुन्छ र मैले आजको कमेन्टहरू पढ्न नपाएकोले म एकदमै क्षमाप्रार्थी छु र अलि प्राविधिक कठिनाइले गर्दा यस्तो भएको हो र यससँगै आजको यो 5 वटै लौकथाहरू सकिएको छ र फेरि पनि आउने बुधबार यहाँहरू समक्ष कथाहरू लिएर वाचन श्रृङ्खलामा उपस्थित हुने नै छु भन्ने वाचा गर्दै आजको यस लौकथा पाठ्यश्रवृत्ति प्रतिष्ठान को फेसबुक लाइभ पेजबाट म ओझेल हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्, शुभरात्रि भन्दै म यहाँहरूबाट ओझेल भएँ। नमस्कार, धन्यवाद।